आजको टपिक तपाईँहरू एकदमै ध्यानसित हेर्नुहोस्, एकपटकमा बुझियो भने मजाले बुझ्न सकिन्छ है, यदि एकपटकमा तपाईँहरू बुझ्नु भएन भने गाह्रो हुन्छ। त्यो भएर पहिला हेर्ने मात्रै गर्नुहोस् र बुझ्ने कोसिस गर्नुहोस्। यहाँनिर यो भी लेखेको यो भावमा हो है, भनेको है भी लेखेको के भावमा हो, भावसँग के नन्दे है। त्यस्तै गरी यो ए लेखेको चाहिँ केसँग हो, एडभर्बसँग हो, जसको अर्थ न दे उन दे। प्लस पछाडि कतिवटा सूत्र छ हो याद गर्नु होला, प्लस पछाडि यसरी स्ल्यास दिएर दुईवटा सूत्र लेखेको छ भने जहाँनिर चाहिँ हामीले के गर्नुपर्ने हुन्छ, भवेल र कन्सोनेन्ट सी र भी छुट्याउनु पर्ने हुन्छ। ग्रामर प्लस पछाडि न बसबाट स्टार्ट भएको छ, न बसबाट स्टार्ट भएको छ भने के हुन्छ, फाछिमको ल अर्छ, यानि कि फाछिमको ल पनि अर्छ र अर्को कुरा के पनि, फाछिमको ल पनि अर्छ, अर्को कुरा भी र सी छुट्याउनु पनि पर्छ र अर्को कुरा ब छ भने बलाई हटाएर के गरिन्छ, ऊ टी वाला ऊ। अब यहाँनिर उन्दे हुने भयो, उन्दे है, यो त हाम्रो प्रयोग गर्ने कुरा भइहाल्यो। अब चाहिँ भावमा चाहिँ तपाईँहरूले के गर्नु पर्ने भयो, भवेल भी र सी छुट्याउनु पर्यो त परेन। जस्तै कि यहाँनिर म तपाईँहरूलाई सिम्पल लेखिदिएर देखाउँछु, यो मक्ता भनेको चाहिँ र खादा भन्नेहरू छ, यो भनेको एक्सन भाव भनिन्छ हामीले अथवा क्रिया भनिन्छ, एउटा चाहिँ भवेल एन्डिङ एउटा कन्सोनेन्ट एन्डिङ छ होइन। मक्तालाई पनि मगनुन्दे लेखिदिने, खादालाई पनि के लेखिदिने, खान हुँदै लेखिदिने, तर यता एडभर्बमा खुदा र छाक्ता भनेको त एडभर्ब हुन् होइन। खुदाको चाहिँ के छ, खुदाको भवेल एन्डिङ छ, अब यसलाई चाहिँ खुन्दे है, खुदाको खुन्दे र छाक्ताको छागुन्दे, यसरी चाहिँ हामी प्रयोग गर्न सक्छौ। यो भावमा हो यताको, यताको के हो भावमा हो, यो एडभर्बमा हो। फाँचीमा ल छ मानिलिनुहोस्, साल दा भनेर यसरी ल छ भने दा हट्यो ल पनि हट्यो, के हुने भयो, सा नुन्दे है, सा नुन्दे। फाँचीमा ब छ दा हट्यो ब पनि हट्यो, यसरी चाहिँ हामीले प्रयोग गर्न सक्छौँ। अब यो त हो, तर ग्रामरको अर्थ चाहिँ के हो त नि, यो ग्रामरको अर्थले चाहिँ तपाईँहरूलाई के गर्छ, अलिकति अन्यल पार्छ है। त्यसको लागि चाहिँ मैले एकपटक तपाईँहरूलाई भिएसटी प्लस जिमान, भिएसटी प्लस निकाउ निका, भिएसटी प्लस रिउल उल्टे, यो तिनवटा ग्रामर छ, एकपटक याद गर्न पर्छ। जिमान के हो, यता भने निकाउ निका के हो, के रे एकुले, रिउल्ते उल्टे के हो, हेर्नुहोस् है यो ग्रामरले यो तिनवटा अर्थ दिन्छ है, तर कति बेला कुन अर्थ लगाउने भन्ने कुरा चाहिँ अब हामी पढ्नेछौँ। यो तिनवटा अर्थ दिन्छ यो ग्रामरले, कति कति बेला अर्थ दिन्छ त, अब यसैको लागि चाहिँ हामी टोटल आजको क्लासमा पढ्नेछौँ। अब यस पहिला त तपाईँहरूले के याद गर्नु पर्यो भने साथीहरू, भावसँग लाग्ने र एडभर्बसँग लाग्ने सूत्र अलग रहेछ र नाउनसँग पनि लाग्छ, यो नाउनसँग चाहिँ इन्दे भनेर लगाइन्छ, नाउनसँग के लगाइन्छ, इन्दे भनेर लगाइन्छ। र फेरि यो तिनवटै सूत्रहरू यदि पास्टमा लेख्नु पर्यो भने तिनवटैलाई चाहिँ हामी, यो सबै चाहिँ के हो, प्रेजेन्ट हो, अहिलेको अहिले सबै के हो, प्रेजेन्ट हो। पास्टमा लेख्नु पर्यो भने भिएसटी, पास्टमा लेख्नु पर्यो भने भिएसटी प्लस, अरू पास्टमा लेख्दा कुन भाव हो कुन एडभर्ब हो भनेर हेर्न परेन, सिधै के गर्ने, अस आज
यस हिज वास लेख्ने अनि नुन्दे लेख्ने जस्तै कि अब यहाँ नि र खुदा अब तपाईहरुलाई छाक्ता भन्ने छ नि छाक्तालाई छागास अनि नुन्दे तर भन्दा छागास नुन्दे पनि भनिन्न छागात नुन्दे पनि भनिन्न के भनिन्छ छागा छागा नुन्दे है छागा नुन्दे मक्ता मगु नुन्दे अब यहाँ हमें पास्ट में गई सके भव रेडबल छुट्टा पड़ेन हाई पास्ट में गई सके अब म एक पटक फिर तब अलिक सरल तरीका लेख दी यही कुरा तब सान अलिक सरल तरीका लेख दी हेन यहाँ पहिला हामी थोङसा भनेर लेखौ है थोङसा भनेको के हो क्रिया हो थोङसामा चाहिँ हामीले के पर्यो गर्ने थोङसामा के पर्यो गर्ने नुन्दे दोस्रोमा हेङयोङसा भनेको के हो क्वालिटी भर्ब क्रिया विशेषण जे भने पनि है है अब यसलाई यहाँबाट चाहिँ बार्दिम यहाँबाट यस्तो गराइदिउँ अनि क्रिया विशेषणको लागि त तपाईँको के रहेछ भन्नुहुन्छ भने के रहेछ अरे भिरसी छुटाउनु पर्यो नि त यसमा त है भिसी कन्सोनेन्ट एन्डिङको लागि चाहिँ उन्दे के रे उन्दे यो सिईको लागि है अनि यो चाहिँ सिई पनि भिई पनि है याद गर्नु होला है र अर्को चाहिँ नि यहाँनिर के छ नन्दे भन्ने छ यो चाहिँ भिईको लागि है भिईको लागि अब हामी यहाँबाट पनि के गरौँ यसलाई लेखिदिउँ अब नाम म्याङसा म्याङसा छ भने चाहिँ हामी के गर्छौँ सिधै इनले लेख्छौँ यो यो के को लागि हो प्रेजेन्ट टेन्सको लागि हो अब हामी पास्टको लागि हेरौँ पास्टमा भने साथीहरू पास्टमा भने यो केही पनि हेर्न परेन यहाँनिर एउटा नोटिस लेखौ पास्ट टेन्सको लागि भर्ब र एडभर्ब छुट्याउनु पर्दैन सिधै के लेख्ने अस हास यस हेस वस नुन्दे अब नाउनमा पास छ भने फेरि नाउनमा छ भने चाहिँ के लेख्ने रे इनुन्दे जस्तै कि यहाँनिर हेर्नुहोस् त यो साराम भन्ने हो होइन सारामलाई अब साराम इ अनुन्दे है र अर्को चाहिँ फेरि यदि यो नलेखेर तपाईँहरू यनुन्दे पनि लेख्न पाउनुहुन्छ है के लेख्न पाउनुहुन्छ अरे
यन्नन्दे दुईवटामा चुज गर्ने हो तपाईँहरूले जुन लेख्न पनि पाउनुहुन्छ। हामीले पाउन भन्दा पनि आएको कुरा बुझ्नु पर्यो, जस्तै कि सारा यन्नन्दे यो दुईटामा जुन पनि हामी यसरी लेख्न पाउँछौँ। यो त के हो साथीहरू, एउटा यसलाई यसरी प्रयोग गरिन्छ भन्ने कुरा मात्र न हो है। जस्तै कि मैले यहाँनिर अघि नै भर्खरै लेख्दै मक्ता भन्ने चाहिँ मक्तालाई मग्नुन्दे, खादालाई खानुहुन्दे, छोथालाई छोउन्दे, छाक्तालाई छागुन्दे, होइन खोदालाई खुन्दे भनेर यसरी यो लेख्ने त्यो त सिम्पल भयो। यति बुझेर त यसले त के भयो, एउटा ग्रामरको बेसिक परिभाषा मात्रै भयो, टपिक मात्रै भयो। ग्रामरको अर्थ लगाउने तरिका कसरी प्रयोग गर्ने भन्ने कुराको लागि हामी यो तिनवटा टपिक बुझ्नु पर्यो। अब हामी यो तिनवटा टपिकमा एक एक गरी आज यसैलाई राम्रोसँग बुझ्नेछौँ। यदि तपाईँहरू बिचमा कुनै पनि कुराहरू बुझ्नु भएन भने रोकेर सर यसलाई एकपटक फेरि भनिदिनुहोस्, किन अहिले पढेको कुरा राम्रोसँग पढिएन, त्यत्तिकै अगाडि बढ्यो भने फाइदा छ आजको क्लासको? छैन नि त। त्यो भएर यो एक नम्बरको टपिक मैले पढाउँदा सर यो मजाले बुझ्यो है अब अगाडि बढ भनेपछि मात्रै अगाडि जाने के, भर्खरै चाहिँ त्यो जति त्यो जादुको छडीको चाहिँ झोल हुन्छ त्यो झोललाई चाहिँ पिलाइदिएर ट्याक्की आउने त होइन। तर तपाईँहरूले अँ सर यसको आइडिया चाहिँ हामीलाई थाहा भयो, अब कुनै पनि भावमा हामीलाई प्रयोग गर्नलाई दिक्कत छैन भन्ने भयो भने दुईमा जान्छु। अँ दुईको पनि मजाले बुझ्यो है सर, तिनमा जान्छु। तिनको पनि मजाले बुझ्नु भयो भने बल्ल हामी यो गरा भन्दा हाल अन्त्य गर्छौँ है, किनभने राम्रोसँग बुझ्नु भयो भने मात्रै हामी अगाडि जाने हो। यहाँसम्म क्लियर छ? यो त एउटा केही पनि होइन कि जस्तै मानिलिनुहोस् म तपाईँहरूलाई एउटा कुनै पनि कुरा सोधेँ ल मानौँ ल भन्नुहोस् त मलाई छोथा भनेको भर कि एडभर्ब हो, एडभर्ब हो। अब छोथाको दा हटाइदिए साथीहरू, यता कन्सोनेन्ट इन्डिङ छ, अब एडभर्ब भनेको त हेङ्गियोङसालाई एडभर्ब भनिन्छ होइन, यसलाई भर्ब भनिन्छ, यसलाई एडभर्ब भनिन्छ, यसलाई नाउन भनिन्छ। अब यसलाई चाहिँ एडभर्बमा हो भने त भी र सी छुट्याउनु पर्दो रहेछ, उसो भए यो भी कि सी, सी सी को लागि कुन सूत्र छोन्दे सकियो नि त फेरि होइन। जस्तै अब कुनै पनि एउटा भाव मैले के भने इक्त ल, अब यो इक्त हामीलाई के हो थाहा छैन, अब बल्ल सोधे इक्त थोङसा कि हेर्नु आउँछ थोङसा, अब भवेल भी र सी छुट्याउनु पर्यो परेन, सिरै के लेखिदिने हो इग्नुन्दे, जसको अर्थ के हुन्छ पढे त पनि पढेकोले पढ्ने बेलामा तिनटै हुन्छ। तर कति बेला के भन्ने कुरा भन्ने चाहिँ म एकैछिन पछि भनिहाल्छु, त्यो त कुरो समस्यै भएन। सादा किन्नु हेङ्गियोङसा कि थोङसा, के रे थोङसा भनेपछि सिधै सानुन्दे है सानुन्दे। अरू कुनै ल भन्नुहोस् त एउटा भावमा गराइदिनुहोस् भनेर, अब यिनलाई पास्टमा लानु पर्यो भने यता हेर्नुहोस् यसैलाई पास्ट लेख्नु पर्यो भने अब यहाँनिर चाहिँ हामी खाँचीमा अक्षर छ आस लेख्ने नुन्दे लेख्ने, खाँचीमा अक्षर छ ओ आ छैन अस लेख्ने नुन्दे लेख्ने, खाँचीमा अक्षर छैन ओ आदेखि इन्डिङ भएको छ सान नुन्दे भनेर लेख्ने होइन, यो पास्टको रूप भयो। यो सकिन्छ सकिन्छ, अब यसलाई सार्नुहोस् यसलाई मेटेर चाहिँ मैले बल्ल अब एक नम्बरमा प्रवेश गर्छु। यताको पनि मेड दिन्छु मैले, अब अलग अलग लेखौँ है त यसलाई। अब नम्बर एकमा एकमा चाहिँ यसको अर्थ के हुन्छ भनेर लेखेका थियौँ, जी मानको जस्तो अर्थ
र अस्ति हामीले जीमान पढ्यो जीमानलाई चाहिँ जस्तै कि यहाँ नि हेर्नुस् त जीमान भनेको के त एक अर्कामा विपरीत अर्थ हुँदाखेरि एक अर्कामा जस्तै कि यहाँ नि हेर्नुस् छत्ता भनेको के हो थोरै मान्था है अब कुनै पनि चीज चाहिँ थोरै छ र पछाडि चाहिँ धेरै छ जस्तै कि म होचो छु साथी अग्लो छ हैन यो क्लासमा विद्यार्थी धेरै छन् यताको क्लासमा विद्यार्थी थोरै छन् हैन यसरी चाहिँ आपसमा विपरीत अर्थ हुँदाखेरि चाहिँ यसको हामी परिवर्तन छौ जस्तै कि छनुन खिगा क्रुदा क्रुदालाई हामी के भन्छौँ अब खुजीमान छनुन खिगा खुजीमान मेरो हाइट अग्लो अथवा म अग्लो भए तापनि अब यसले जीमानले के अर्थ दिनुभयो यता पनि अग्लो भए तापनि अब थोङसेङुन खिगा छागायो भाइको चाहिँ हाइट सानो छ अगाडिको वाक्यसँग पछाडिको वाक्य अब यहाँनिर हामीले के पनि सोच्नु पर्यो भने साथीहरू अगाडिको वाक्य भनेको पहिलो खण्ड होइन पछाडिको वाक्य भनेको दोस्रो खण्ड भनेर पनि बुझिन्छ जस्तै कि हामी यङ अ यङ एल अघि भनेको दुईवटा वाक्यहरूलाई यसरी जोडेको छ के दुईवटा वाक्यलाई है त्यो अगाडिको वाक्यसँग पछाडिको वाक्य विपरीत हुँदा जीमान जस्तै तर पनि भए तापनि अर्थ दिन्छ तर पनि अथवा भए तापनि भन्ने अर्थ दिन्छ कसरी रे अगाडिको वाक्यसँग पछाडिको वाक्य विपरीत हुँदाखेरि अगाडिको वाक्यसँग पछाडिको वाक्य विपरीत हुँदाखेरि जीमान जस्तै तर पनि अथवा भए तापनि भन्ने अर्थ दिन्छ यसले अब यहाँनिर हेर्नुहोस् त जीमानले के अर्थ दिएको छ छनौन खिगा खुजीमान थोङसेङुन खिगा छागायो अब यहाँनिर चाहिँ हामीले अब यही सेन्टेन्सलाई हामी माथि लेख्न सक्छौँ यसैलाई चाहिँ हामीले यहाँनिर लेख्न सक्छौँ के छनौन खिगा खुदा खुदा अब यहाँनिर हेर्नुहोस् त यो खुदा अब यो अब हामीले जीमान भन्ने कुरालाई एकछिन भुलौँ भर्खरै पढेको चाहिँ के हो खुदा भयो कि एडभर्ब एडभर्ब फाँचीमा अक्षर छ के लगाउने के रे खुन दे छनौन खिगा खुन्दे छनौन खिगा खुन्दे अब के यता थोङसेङुन खिगा छागायो अब यहाँनिर हेर्नुहोस् यो बराबरको अर्थ पहिला त यहाँनिर जानुहोस् तपाईँहरू है खुदा भनेको एडभर्ब हो एडभर्बमा फाँचीमा अक्षर छैन नभएको भएर हामीले के लगाइयो न दे भन्ने लगाइयो के है जसलाई चाहिँ हामीले जीमान प्रयोग गर्न सक्यौँ यहाँ तिनवटा लेखे मध्ये मेन एक नम्बरकासित खायो नि त यो सेन्टेन्सले है के खायो अगाडिको वाक्य र पछाडिको वाक्य आपसमा विपरीत छन् है अथवा एउटा वाक्यसँग अर्को वाक्य के छ नकारात्मक छ अब यसको अर्थ मेरो
उचाई के ठुलो हो ठुलो अथवा अग्लो भए तापनि छ तर पनि भन्ने पनि भन्छौ के मेरो हाइट ठुलो छ तर पनि अथवा सिधै भए तापनि है भए तापनि कसको थोङसेङ भाइको भाइको उचाइ सानो छ सानो छ यसरी एक सँग अर्को चाहिँ वाक्य छनोन यलसिमी यलसिमी यसलाई अन गरियो कि नै अरे गरियो है यलसिमी खङ्गो हाला आजीमान हेर्नुहोस् खङ्गो हालालाई आजीमान पहिला जीवन हेरौँ न एकपटक होइन म मेहनतसँग अध्ययन गरे तापनि जुन अस्ति पढेको कुराहरू है गरे तापनि अब यहाँ चाहिँ मैले मेहनतसँग अध्ययन गरे तापनि के लेख्न सकेँ यो पछाडि खुब मेहनतसँग अध्ययन गरेको भए तापनि इक्जाममा फेल भए अध्ययन मेहनतसँग गर्ने र इक्जाममा फेल हुनु भनेको के हो त नि बिपरी गर सकारात्मक हुनको लागि मैले इक्जाममा मेहनतसँग पढेँ त्यसको कारण म के भएँ पास भएँ भन्नु हुनु पर्थ्यो तर अब चाहिँ हामीले यो जिम्मा भन्ने त नलगाऊ है खङ्गो आधा भनेको भव कि अनुभव पहिला हेर्दै जाउँ भव है भव हो भनेपछि माछेमा अझै छ छैन हेर्नु परेन सिधै नन्दे छनोन यक्ष्मी खङ्गु आनन्दे सियामे तर जिदा भनेको के हो सियामे तर ज्यासायो म मेहनतपूर्वक अध्ययन गरेको भए तापनि इक्जाममा फेल भए मैले मेहनतपूर्वक अध्ययन गरेको भए तापनि इक्जाममा फेल भए मेहनतसँग अध्ययन गरेको थियो इक्जाममा के भयो फेल भयो अर्को हेरौँ फिका पानी ओदा के भनेको यसको अर्थ गत वर्ष पानी धेरै पर्नु गत वर्ष भनेपछि हामी के गर्नुपर्छ अरे साथीहरू हो पास्टमा लानु पर्यो ओदालाई गत वर्ष पानी धेरै परेको भए तापनि परे तापनि परेको भए तापनि परेको थियो तर पनि है जे भन्न निकाल्यो परेको थियो तर पनि परेको भए तापनि अथवा परे तापनि अब विपरीत लानु पर्यो ओरेन फिगा खाउई आन्वायो गत वर्ष पानी धेरै परेको भए तापनि यो वर्ष पानी खासै आन्वायो परेन गत वर्ष पानी धेरै परे तापनि है परे तापनि यो वर्ष पानी खासै परेन यो वर्ष पानी खासै परेन
है यसरी एक वाक्य सँग अर्को वाक्य विपरीत हुँदा खेरि चाहिँ यसको प्रयोग गर्न सकिन्छ अर्को लेख्नुस् हिउँदे छनवा हिउँदे छनवा भनेको मोबाइल फोन फिसादा फिसादा भाव कि एडभाव भाव कि एडभाव एडभावमा फाँचीमा अक्षर छैन के लगाउने फिसादालाई फिसान्दे है फिसान्दे यी हिउँदे छनवा फिसान्दे यो मोबाइल फोन महँगो भए तापनि खाउने आन्जो आयो हेर्नुहोस् त महँगो भएको मोबाइल फोन के हुनुपर्ने हो राम्रो हुनुपर्ने हो नि त होइन महँगो भएको फोन के हुनुपर्ने हो राम्रो हुनुपर्ने हो तर यो के छ राम्रो छैन यतै लेखौँ यो मोबाइल फोन के छ महँगो है महँगो भए तापनि खुबै आन्जो आयो खासै खासै राम्रो छैन अब एकपटक उच्चारण गरौँ होइन छनुन ठिगा खुन्दे फङ्सेगुन ठिगा छगायो म अग्लो भए तापनि भाइ होचो छ छनौन यस्मी खङ्गु आनन्दे सियामे तर जस्तायो मैले मेहनत पूर्वक अध्ययन गरे तापनि इक्जाममा फेल भए छानेने फिगा मानी भन्नन्दे ओरेन फिगा खुवाई आनु आयो गत वर्ष पानी धेरै परेको भए तापनि यो वर्ष पानी खासै परेन यी हिउँदे छनवा फिसान्दे खुवाई आन्जो आयो यो मोबाइल फोन महँगो भए तापनि खासै राम्रो छैन भयो अब तपाईँलाई एउटा दुईटा तिनवटा अब इक्जाम्पल त जति लेखे पनि हुन्छ तर बुझ्न चाहिँ बुझ्नु पर्यो टपिक बुझ्नु पर्यो अब यसैको चाहिँ दोस्रो नम्बरमा हाम्रो के थियो निक्का उनिक्का जस्तै एकोले भन्ने अर्थ पनि दिन्छ भन्ने टपिक थियो यसलाई सारोस् फेरि त्यसको बारेमा लेखौँला हेर्नुहोस् मात्र एकछिन है नम्बर दुईमा एकमा हामीले के लेखा थियौँ रे जीमान जस्तै अर्थ दिन्छ दुईमा निका उनिका जस्तै अर्थ दिन्छ पहिलो वाक्यमा यो कारण र दोस्रो वाक्यमा छियान यो छङ छियान र यो छङ भनेको के हो प्रस्ताव अनुरोध छ भने छ भने निक्का उनिक्का जस्तै एकोले
अर्थ दिन्छ है, एकोले अर्थ दिन्छ। अघि नै एउटा वाक्यसँग अर्को वाक्य विपरीत छ भने भनेका थियौँ। अहिले चाहिँ अब यहाँनिर हेर्नुहोस् है साथीहरू, अलिकति कस्तो भने मैले यहाँनिर कारण दिने ग्रामर असआश पनि लेख्न सक्थेँ होइन, अथवा चाहिँ घिते भने पनि लेख्न सक्थेँ। किन लेखा भने कारणले लेखेको, किनकि एन्डिङमा यसको के हुन्छ, छ्याम र योछम हुन्छ। जस्तै म पहिला सिम्पल तपाईँहरूलाई एउटा इक्जाम्पल लेखिदिन्छु, ल हेर्नुहोस् त, नाल्सीका छोथा भनेको के हो। अब यसलाई हामीले चाहिँ के लेख्छौँ, छौनिका, के रे, मौसम राम्रो भएकोले, मौसम राम्रो भएकोले ठाकुरो नागादा, ठाकुरो नागादा भनेको के हो, बाहिरतिर जानु, नागादालाई नागाल गायो के, नाल्सीका छोडेका फाकुरो नागाल गायो, मौसम राम्रो भएकोले बाहिरतिर जाउँ कि। अब यहाँनिर हेर्नुहोस् है, ध्यान दिएर हेर्नुहोस्, छौनिकामा छो आश लेख्न किन मिल्ने थिएन, पछाडि प्रस्ताव गरेको छ त्यो मिलेन, गीतेमुले किन लेखिएन, त्यो पनि प्रस्ताव गरेको छ त्यो भएर लेखिएन। अब यही सेन्टेन्सलाई हामीले यसरी लेख्न सक्छौँ है त, नाल्सीका छोथा भव कि एडभव, एडभवमा के लेख्ने, के लेख्ने, उन्दे, नाल्सीका छो उन्दे, मौसम राम्रो भएकोले, भर्खरै एक ग्रामरको अर्थ यता पनि थियो, अहिले के भयो, एकोले भयो है। ठाकुरो नागाल गायो के भन्यो, मौसम राम्रो भएकाले बाहिर जाउँ कि। अब अघि नै के थियो रे, जीमा मौसम राम्रो भए त पनि बाहिर जाउँ कि, आयो अर्थ आएन नि त, फेरि विपरीत पनि छैन यहाँ, राम्रो हुनु नराम्रो हुनु भन्ने हुनु पर्थ्यो। आज मौसम राम्रो छ, हिजो मौसम राम्रो थियो, आज नराम्रो छ भनेको भए पो जीवन भनिन्थ्यो है। यहाँनिर चाहिँ ठ्याक्कै अब के को अर्थ लायो, प्रस्ताव गरेको छ, अब पछाडि सेयो उस्यो होइन, रुल्कायो उल्कायो, बसिदा उसिदा, अरे यस्ता खालका कुराहरूले चाहिँ इन्डिङ गरेको हुन्छ है। यहाँनिर हेर्नुहोस् त, छनन थाबुल मक्तालाई मगुरा, ए मगुरा भनेको के होला भन्नुहोस् त, खान, यो लगाइसकेपछि पछाडि के गर्नुपर्छ, खाँदा ओदा जस्ता चलायमान क्रिया लगाउनु पर्छ कि, भुलिसक्यो भुल्दैन भुल्दैन होइन, छनन थाबुल थाबुल मगुरा खादा, खादा भनेको भव एडभव के हो, भव हो कि लाग्ने, खानुले म भात खान जान्छु, जाने भएकोले अथवा जाने भए त पनि के भन्ने हो, अब के भन्ने भन्ने कुरा पछाडि हेर्ने हो। म भात खान गएँ, राम गएन भने भने जीवनको अर्थ आउने भयो पछाडि, जस्तै कि छनन फाबुल म गु र खानन्दे, फुवान सिरो खाप्छी खाप्सिरा,
के भन्यो म भात खान जाने भएकोले तुलाजी पनि सँगै जाउँ तपाईं हिँड्नु सँगै भनेको हो के म भात खान जाने भएकोले तुहान जी पनि सँगै जाउँ हिँड्नुस् तपाईँ र हामी सँगै जाउँ भनेको है ठिका ओदालाई ओनन्दे फागे नागाजी मासे हो के भयो पानी परेकोले बाहिर ननिस्कनुहोस् पानी परेकोले बाहिर ननिस्कनुहोस् बाहिर पानी परेको छ अहिले तपाईँ बाहिर ननिस्कनुहोस् भनेको हो कि छिगुङ खाके मानी फत्ता भनेको कि खाछीमा ब थियो बलाई के गरिन्छ हटाइन्छ र अहिले बाहिर धेरै गर्मी भएकाले इताका खाची खालकयो सँगै भनेपछि एकैछिन पछि सँगै जाउँला अहिले बाहिर धेरै गर्मी भएकोले है भएकोले एकैछिन पछि सँगै जाउँला सँगै भनेपछि यसको अर्थ जाउँला भयो अब यहाँनिर चाहिँ जहिले पनि पछाडि एकोले कति बेला भन्ने अथवा एकोले निका उनिकाको जस्तै अर्थ कति बेला भन्ने पछाडि छेयान अथवा योछन छ भन्ने यो गरामा परेको होला अनि हेर्नै पर्ने कुरा चाहिँ के रहेछ साथीहरू यो गरामर तपाईँले कहीँ न कहीँ नुन्दे भन्ने देख्नुभयो अथवा न र उन्दे भन्ने लागेको देख्नुभयो भने पहिला त हामीले अगाडि र पछाडिको वाक्य विपरीत छ कि अथवा अगाडि कारण दिएर पछाडि यो छन् अनुरोध गरेको छ अथवा प्रस्ताव गरेको छ त्यति चाहिँ हेर्न पर्यो यदि विपरीत छ भने तर भन्ने र यदि विपरीत छैन त्यो वाक्य चाहिँ के छ पछाडि चाहिँ प्रस्ताव गरेको छ अनुरोध गरेको छ भने एकोले भन्ने यति चाहिँ याद हुनु पर्यो है र अझै अर्को कुरा जस्तै कि यहाँनिर नि तपाईँहरूले जति पनि ठाउँमा एकोले भन्नुभएको छ त्यहाँ छ छिन छौ भन्न सक्नुहुन्छ के अरे छ छिन छौ अथवा छु भन्न पाइन्छ एकोले नभनिकन पनि अर्थ लाग्छ कि जस्तै कि यहाँ हेर्दा हेर्नुहोस् त नाल्सीका छोउन्दे मौसम राम्रो छ फाकुरो नागालका आयो बाहिरतिर जाउँ कि हेर्नुहोस् त मौसम राम्रो छ बाहिरतिर जाउँ कि भन्न पनि पाउनुहुन्छ कि यहाँनिर एकोले भन्ने हेर्नै परेन त्यो पनि एउटा अझै सजिलो तरिका जस्तै कि मैले भात खान जान्छु के अरे म भात खान जान्छु तुरान्ती पनि सँगै जाउँ म भात खान जान्छु तपाईँ पनि सँगै जाउँ ठिक आनन्दे पानी परेको छ फाके
नागाजी मासे हो बाहिर ननिस्कनुहोस् पानी परेको छ बाहिर ननिस्कनुहोस् है अनि अहिले बाहिर धेरै गर्मी छ एकैछिन पछि जाउला भनेको त ठ्याक्कै यो भन्दा आएन त होइन उसो भए तपाईँहरूले जानेर एकोले भन्नुहुन्छ नि त्यहाँनिर के पनि भन्न पाइन्छ छु भन्न पनि पाइन्छ यही नै भन्नपर्छ भन्ने चाहिँ छैन नि त यो पनि भन्न पाउनुहुन्छ तर एकोले भन्दा अझ राम्रो सुनिने भयो हो कि जस्तै कि किन अहिले बाहिर जाउँ भन्यो मौसम राम्रो भएर किन स्तुवाजीलाई सँगै भात खान जाउँ भन्यो आफू पनि जाँदै भएर किन बाहिर ननिस्के भन्यो बाहिर चाहिँ पानी परेको भएर किन एकैछिन पछि जाउँला भन्यो अहिले गर्मी भएको भएर बुझ्यो नि यसरी कारण दिँदा पनि प्रयोग गर्न सकिन्छ एकपल्ट उच्चारण गर्नुहोस् नाचेका छौँ ठाकुर नागल गायो मौसम राम्रो छ बाहिर निस्कौ कि मौसम राम्रो छ बाहिर निस्कौ कि मौसम राम्रो भएकोले बाहिर जाउँ कि आउने दुई दिन पर्व होइन अनि छनुन फाउल मगुर खानन्दे म भात खान जान्छु सिधो खाप्से खाप्सिदा दुवानजी पनि सँगै जाउँ छनुन फाउल मगुर खानन्दे म भात खान जाने भएकोले थुवान सिधो खाप्से खाप्सिदा दुवानजी पनि सँगै जाउँ यानकि यो अर्थ आयो त्यस्तै अर्को हेर्नुहोस् फिगा ओनन्दे ठाकुर नागाजी मासे हो पानी परेको छ बाहिर ननिस्कनुहोस् फिगा ओनन्दे ठाकुर नागाजी मासे हो पानी परेकोले बाहिर ननिस्कनुहोस् छिकुम फाके मानी थौन्दे इताका खाची खालका हो अहिले बाहिर धेरै गर्मी छ एकैछिन पछि सँगै जाउला अहिले बाहिर धेरै गर्मी भएकोले एकैछिन पछि सँगै जाउला यानकि निक्का निक्का भन्ने ठाउँमा एकोले मात्रै नभएर छ छिन छौ के रे छ उनी हो भने छिन म हो भने छु हामी हो भने छौ उहाँ हो भने नु हुन्छ यो भन्दा पनि यसको अर्थ आउँछ अब यस सार्नुभयो र यो बुझ्नुभयो भने हामी नम्बर तेस्रोमा के थियो लते उल्टे रिउल्टे उल्टे यानि कि नि बेलामा भन्ने अर्थ पनि दिन्छ यो ग्रामरले त्यसलाई हेरौँला है त यसलाई भेटिहालौँ है त अब हामी नम्बर तेस्रो नम्बरमा यो एक नम्बर र दुई नम्बर चाहिँ एकदमै युज हुने हो तेस्रो नम्बरको चाहिँ हामीलाई अलिक कमै युज हुन्छ तर पनि हेर्न चाहिँ पर्यो है नम्बर तिनमा दोस्रो वाक्यको भूमिका निर्वाह गर्नको लागि अथवा पृष्ठभूमि भन्नको लागि पहिलो वाक्यको
आवश्यकता पर्छ। त्यति बेला ने बेलामा अर्थ दिन्छ। यहाँ पनि अघि नै जस्तै छ छु पु छौ छिन भन्न सकिन्छ है। अघि नै जस्तै अनुल सीजाङे खादालाई पास्टमा लेखे मैले खानुन्दे खानुन्दे आल्दा भनेको के हो साथीहरू? जान्नु बुझ्नु चिन्नु थाहा हुनु। आल्दाको फाछिङको ल पनि हटेर आनुन लेखिदिए। जान्ने बुझ्ने चिन्ने थाहा हुने है। सारान्दुरी सारान्दुरुल मान्नासायो भेटे। अब हेर्नुहोस् त, आज बजारमा गएको बेलामा आनन्द सारान्दुरी भनेको के हो रे? चिनेका मान्छेहरू मान्नासायो भेटे। अब यसले चिनेका मान्छे भेटे भन्नको लागि यो लेख्न पर्ने भयो के? कहाँ भेटिस्, क्यार भेटिस्? बजार गएको बेलामा है। अब यहाँ पनि तपाईँहरूले यसरी लेख्न सक्नुहुन्छ, जस्तै कि यहाँनिर मैले यहाँ आज बजार गएको बेलामा बजार गएको बेलामा भनेर लेखेँ नि मैले। यसलाई यसरी पनि लेख्न पाइयो है। पास्टमा गएको थिएँ है। गएको बेला नलेखेर के पनि लेख्न पाउनुहुन्छ? गएको थिएँ। चिन्ने मान्छेहरू भेट भए। चिन्ने मान्छेहरू भेट भए। म आज बजार गएको थिएँ, चिन्ने मान्छेहरू भेट भए। छेजु दोहोरो यैवुल खानन्दे छेमी इस अस सायो। छेजुतोतिर भ्रमण गएको बेलामा रमाइलो भएको थियो। छेजुदो भनेको कोरियाको ठाउँ है। छेजुदोतिर भ्रमण गएको बेलामा के रे गएको बेलामा रमाइलो भएको थियो। रमाइलो भएको थियो। अब यहाँनिर भ्रमण गरेको बेलामा है, भ्रमण गएको बेलामा है, गएको बेलामा यसलाई चाहिँ हामीले के पनि लेख्न सक्छौँ? छेजुतोतिर भ्रमण गएको थिए, रमाइलो भएको थियो है। यानि कि दुईवटा टपिकमा, सुरुको टपिकमा चाहिँ यस्तो छु छिन्छौँ अथवा थिएँ भन्न मिल्दैन। दुईवटा टपिकमा चाहिँ तपाईँहरूले सेम प्रेजेन्ट टेन्स हो, मरिन सुन्दिन अथवा अयो आएको जस्तै यसमा जवाफ दिन चाहिँ सक्नुहुन्छ है। जस्तै कि यहाँनिर हामीले प्रेजेन्ट टेन्स अथवा पास्ट टेन्समा के लेख्यौँ? खास्सायो लेख्यो नि त। अनुल छेजुदोरो यहेगुल खास्सायो छेमी इसस्सायो भनेर लेख्यो नि त होइन। त्यही कुरालाई भूमिका भान्न पनि सकिन्छ। आ
अजे योजा छिंगुरुल मान्ना लालाई मान्ना नुंदे नमो फुकु रवसायो फुकु फुकुरत्ता भनेको चाहिँ लाज लाग्नु है लाज लाग्नु भनेर लेख्नु त फुकुरत्ता भनेको के रे लाज लाग्नु हिज केटी साथीलाई भेटेको बेलामा निकै लाज लागेको थियो हो हुन्छ त्यस्तो हुन्छ हो हुन्न हिजो केटी साथीलाई भेटेको बेलामा निकै लाज लागेको थियो अथवा तपाईँहरूले भेटेको बेलामा भन्ने चिजलाई के लेख्न सक्नुहुन्छ भेटेको थिए हिँड्दैछ पाइला भेट्दैछ भन्ने नहोस् फेरि है अस्ति पढेको आज बोल्नेको भोलि भोल्ने त्यस्तो चाहिँ नआउनु पर्यो है एकपटक उच्चारण गर्नुहोस् त अनुल सिजाङ्गे खानुन्दे आनन्द सारम दुरुल मान्न सयो आज बजार गएको बेलामा चिन्ने मान्छेहरूलाई भेटे छेजु दुरु यङ्गुल खानुन्दे छेमी ईश्वर सयो छेजुदोतिर भ्रमण भएको बेलामा रमाइलो भएको थियो अझै यजा छिङ्गुरुल मान्नुहुन्थे हिज केटी साथीलाई भेटेको बेलामा नमो फुकुर अवस्थायो निकै लाज लागेको थियो सार्नुहोस् है आजको टपिक चाहिँ यति गरौँ भोलि फेरि अर्को कुनै टपिक पढौँला है त